सर्वे सन्तु निरामया शरीरमाद्यं खलु धर्म साधनम्। नमस्कार। आयुर्वेदको यो भाग 54मा ऋतुका विषयमा विस्तृत शास्त्रीय जानकारी यहाँहरूलाई गराउने छु। बेला बेलामा यसो प्रतिकूल मौसम देखियो अथवा जाडो गरीमा तलमाथि पर्यो भने महिना नै तलमाथि भइसकेको हो कि जस्तो भान पर्छ अनि महिना गाब्ने वा हटाउने तर्कहरू निस्किने गर्दछन्। यसैले पनि यो भ्रम निवारणका लागि बृहत ज्ञान हजुरहरूलाई दिन लागेको हुँ। आजकलको थेसिस लेखे जस्तरी जोरचार पारेर यी ज्ञानहरू मैले यहाँहरूलाई दिइरहेको छैन। ठुलो मेहनत साथ सङ्कलन गरिएका कुराहरू यहाँहरूलाई पस्किरहेको छु, त्यसैले यसलाई आधिकारिक ज्ञान मान्नुहोला। के छ त यो ऋतु सम्बन्धी रहस्य? कहिले पिएर नसकिने सागरको पानी जस्तो छ पूर्वीय दर्शनको ज्ञान। त्यसैले जे जति आफ्नो मस्तिष्क रूपी लोटाले उभाएर ल्याउन सके ती कुराहरू यहाँहरूलाई म पिलाउन प्रयास गर्नेछु। पश्चिमेली समाजमा 4वटा ऋतुको मान्यता छ, तर हाम्रो यो भूगोलमा भने 6वटा ऋतुहरू मान्ने प्रचलन छ। ऋतु शब्दको 2वटा अर्थ हुन्छ। एउटा समय मापन गर्ने यो काल्पनिक इकाइ हो र अर्को अर्थमा रजस्वला भएकी स्त्रीको 4थो दिनदेखि 16 दिनसम्मको रात भन्ने अर्थ लाग्दछ। यहाँ चर्चा गर्न लागि पहिलो परिभाषाको हो। वैदिक कालको प्रारम्भिक चरणमा अर्थात् कल्पको पहिलो सत्ययुगमा ऋतु सम्बन्धी व्यवस्था नै नभएको कुरा शास्त्रमा उल्लेख भएको पाइन्छ। सम्भवतः त्यस बेलासम्म ग्रह नक्षत्र आदि नै स्थिर नभएका वा नियमित भइ नसकेको अवस्था हुन सक्दछ। यस सम्बन्धमा वायुपुराण अध्याय 8मा ऋतु र ऋतुजन्य परिवर्तन आदि पनि त्यस बेला हुँदैनथे भनेर लेखिएको छ। उपरोक्त कुराको पुष्टि हुने गरी अन्य विवरणहरू पनि शास्त्रमा पाइन्छन्। जस्तै वायुपुराण अध्याय 8मै त्यस बेला धेरै पानी पर्ने वा अति चिसो हुने वा प्रचण्ड गर्मी हुने अवस्था हुँदैनथ्यो भनेर लेखिएको छ। ब्रह्माण्ड पुराण पूर्व विभाग 2य अनुसङ्गपाद अध्याय 7मा त्यतिखेर कन्दमूल फलफुल र फुल थिएन, ऋतुजन्य प्रभाव र ऋतुहरू पनि थिएनन्, गर्मी र जाडो नहुने हुनाले सबै कार्य सुखपूर्वक सम्पन्न हुने गर्दथ्यो, त्यस्तो समय थियो भनेर लेखिएको छ। मार्कण्डेय पुराण पूर्व विभाग अध्याय 49मा त्यस बेला अर्थात् पहिलो सत्ययुगमा कन्दमूल फलफुल र फुल थिएनन्, ऋतुहरू पनि थिएन, वर्ष भन्ने कुरा पनि थिएन, गर्मी र जाडो नहुने हुनाले सबै समय सबैजना सुखी हुन्थे भनेर लेखिएको छ। परन्तु पृथ्वीको त्यस्तो अद्भुत वातावरण जसको कल्पना गर्दाखेरि पनि आङ सिरिङ्ग हुन्छ, त्यो त्रेतायुगको त्यो सत्ययुगको समय त्रेतायुग सुरु भएको केही समयपछि समाप्त भएको विवरण पाइन्छ। यही त्रेतायुग सुरु भएको अवधि केही समयपछि नै वेदको पुनरुत्थान गरिएको थियो र बदलिँदो त्यस बेलाको मौसम अनुसार कालगणनाका विधि प्रचलनमा बेग्लै किसिमले लिएर आइएका थिए। त्यतिखेर 5वटा ऋतुहरूको वर्णन गरिएको र ऋतुलाई पञ्चतत्त्वका प्रतीकका रूपमा स्थापित गरिएको पाइन्छ। जस्तै ऋग्वेदको संहिता प्रथम मण्डल सूक्त 165 मन्त्र 13मा भनिएको छ, हे विद्वान हो जसमा पञ्चतत्त्व 5वटा आराका रूपमा रहेका हुन्छन्। आरालाई ऋतु अर्थमा प्रयोग गरिएको छ यहाँ। तथा जो सबैतिरबाट रहेको त्यो ऋतु चक्र रूपी पाङ्रा जसरी घुम्दै पञ्चतत्त्वको पन्जामा यो सारा लोक राम्ररी अडिने गर्दछ, त्यसको अघिल्तिरको भाग अर्थात् जो प्रथम ईश्वर छन् तिनलाई यसरी चक्र घुमे जसरी घुमाइरहँदा पनि कुनै कष्ट हुँदैन, अर्थात् तिनलाई सांसारिक दुःख कष्टको अनुभव नै हुँदैन। अनि जसको बन्धन
समान छ, अर्थात् क्रिया गर्नमा जो निरन्तर लागिरहेका छन् तथा जसमा अत्यधिक बोध छ, धेरै कार्य गरेका कारणले उनी आरोपित पनि छन्। यस्तो समय चक्र सनातनपनबाट नष्ट हुँदैन, अथवा समय बितेर पनि यो समयको जुन चक्र छ, रात दिन हुने, सूर्य घुम्ने अथवा पृथ्वी घुम्ने, त्यो चाहिँ नष्ट हुँदैन भनिएको छ। आधुनिक विज्ञानले सूर्यलाई स्थिर मान्दछ र पृथ्वीलाई गतिशील मान्दछ, तर पूर्वीय दर्शनले त्यो कुरालाई स्वीकार गर्दैन। जति पनि पिण्डहरू मूल पिण्डबाट बनेका छन्, चाहे त्यो नक्षत्र, तारा, सूर्य, ग्रह आदि इत्यादि जेसुकै भए पनि त्यो चाहिँ एउटा मूल अर्को तत्त्वलाई घुमिरहेको हुन्छ। जस्तै हाम्रो सौर्यमण्डलले ध्रुवमण्डललाई घुमिरहेको हुन्छ, ध्रुवमण्डलले विष्णुमण्डललाई घुमिरहेको हुन्छ भन्ने कुराहरू पुराणहरूमा पाइन्छ। यसैगरी ऋग संहिताकै दोस्रो मण्डल सूक्त 38 मन्त्र 4 मा कहिल्यै नरोकिने तथा ऋतुलाई विभाजन गर्ने तेजिला सूर्य जब पुनः उदाउँदछन् तब मानिस ओछ्यान छोड्ने गर्दछन् भनेर लेखिएको छ। अर्थात् आजभन्दा लाखौँ वर्ष अगाडि नै सूर्यका कारण पृथ्वीमा दिनरात हुन्छ भन्ने कुरो पत्ता लागिसकेको देखिन्छ। पहिलो द्वापर युग लागेपछि पुनः मौसम र वातावरण परिवर्तन भएको देखिन्छ। मैले सत्ययुगदेखि यहाँहरूलाई बताउँदै आएको छु। पहिलो सत्ययुगमा ऋतु सम्बन्धी व्यवस्थै थिएन। पहिलो त्रेतायुग लागिसकेपछि ऋतु सम्बन्धी व्यवस्था भयो र पहिलो द्वापर युगमा गइसकेपछि त्यो मौसम पनि परिवर्तन भएको देखिन्छ। त्यसबेला वेदहरू अनेक खण्डमा विभाजन भए। यसैले मौसम परिवर्तन अनुसार ऋतुहरू पनि 6वटा बनाइएका थिए र त्यही बेलादेखि 6 ऋतुको प्रचलन आजसम्म चलिरहेको छ। संहिता ग्रन्थ र पुराण आदि प्राय सबैले 6 ऋतुका बारेमा नै चर्चा गरेको पाइन्छ। म त्यो कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। नारद संहिता लेख्दछ, उत्तरायणमा क्रमैले शिशिर वसन्त, ग्रीष्म तथा दक्षिणायणमा वर्षा, शरद र हेमन्त ऋतुहरू हुन्छन्। माघदेखि सुरु गरी 2 महिनाको शिशिरादि ऋतु हुन्छ भनिएको छ। यो माघबाट वर्ष गणना गर्ने चलन अरू पुराणहरूमा र अरू ग्रन्थहरूमा पनि पाइन्छ। यसबाट के छनक मिल्दछ भने सम्भवतः त्यसबेला जुन बेला यी ग्रन्थहरू लेखिए माघबाट त्यतिखेर जुन वर्ष मनाइन्थ्यो, जस्तै अहिले हामी विक्रम सम्वत मनाउँछन्, कसैले इसी सम्वत मनाउँछन्, कसैले अर्को कुनै सम्वत मनाउलान्। विशेष गरी विश्वमा अहिले नै 2वटा कुराहरू बढी चलेको देखिन्छ। सानातिना अरू वर्षहरू त विभिन्न किसिमका सम्प्रदाय मतान्तरमा देखिन्छन्, तर त्यसले बृहत रूप लिएको देखिँदैन। त्यस बेलाको जुन वर्षगणना प्रणाली थियो त्यसअनुसार चाहिँ सम्भवतः माघबाट नयाँ वर्ष गणना गर्ने प्रचलन हुनुपर्दछ। यसैगरी वशिष्ठ संहितामा लेखिएको छ, 2 राशिसम्मको सूर्यको भोग गर्ने जुन समय हुन्छ क्रमैले ती शिशिरादि गरिएका ऋतु हुन्छन्। अब म पुराणका कुराहरू राख्छु। विष्णु पुराण दोस्रो अंश अध्याय 8 मा 2 सौर्य महिनाको 1 ऋतु हुन्छ भनिएको छ। अनि तेस्रो स्कन्दको अध्याय 11 मा 2 महिनाको 1 ऋतु हुन्छ भनिएको छ। श्रीमद् भागवत महापुराण 5औं स्कन्द अध्याय 22 मा वेद र विद्वान जन पनि जसको गतिलाई थाहा पाउन उत्सुक हुने गर्दछन् ती साक्षात् आदि पुरुष भगवान नारायण नै लोकको कल्याण तथा कर्मको शुद्धिका लागि आफ्नो वेदमय विग्रह काललाई 12 महिनामा विभाजित गरी वसन्त आदि 6 ऋतुमा तिनका यथायोग्य गुणको विधान गर्नुहुन्छ। जति समयमा भगवान सूर्य संवत्सर अर्थात् वर्षको 6औं भाग भोग गर्नुहुन्छ उहाँको त्यो भोग्ने अवधिलाई ऋतु भन्ने गरिन्छ भनेर लेखिएको छ। 10औं स्कन्दको अध्याय 20 मा यसपछि त्यहाँ चाहिँ अध्याय 20 मा चाहिँ तत्कालीन परिवेशको अथवा श्रीकृष्णको पृथ्वीमा अवतरण हुँदाका बखतको पृथ्वीको एउटा निश्चित भूभागमा 2वटा ऋतुको बृहत वर्णन पाइन्छ। एउटा वर्षा ऋतु र अर्को शरद ऋतु। म त्यो कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यसलाई चाहिँ आध्यात्मसँग तुलना गरेर त्यो ऋतुहरूको वर्णन गरिएको छ। म त्यही अनुसार जस्ताको तस्तै यहाँहरूलाई सुनाउँदछु। यसपछि वर्षा ऋतु आगमन भयो। यो ऋतुमा सबै किसिमका प्राणीको वृद्धि हुन्छ। त्यसबेला सूर्य र चन्द्रमामा पटक पटक प्रकाशमय घेरा बन्न थाल्यो। बादल, हावा, बिजुली चम्कने आदिले गर्दा आकाश रिसाएको जस्तो देखिन थाल्यो।
आकाशमा नीला र घना बादल घेरिएर आउँदथे, बिजुली चम्कन थाल्दथ्यो, पटक पटक बादल गर्जेको आवाज आउँदथ्यो अनि सूर्य चन्द्रमा र तारा छोपिरहेका हुन्थे। यसले गर्दा आकाशको शोभा यस्तो हुन्थ्यो जस्तो शोभा ब्रह्मस्वरूप भएर पनि गुणहरूले ढाकिँदा जीवको हुने गर्दछ। सूर्यले पृथ्वीरूपी प्रजाबाट राजाले जसरी 8 महिनासम्म जललाई करका रूपमा लिएका थिए, अब समय आयो त्यसैले उनले आफ्ना किरण रूपी हातले पुनः त्यो करलाई अर्थात् जललाई संसारलाई बाँड्न थाले। जसरी दयालु पुरुष प्रजा धेरै दुखित भइरहेको देखेर दयावश आफ्नो ज्यान समेत अर्पण गर्दछन्, त्यसरी नै बिजुलीका चमकले शोभामान घनघोर बादल तेज हावाको प्रेरणाले प्राणीको कल्याणका लागि आफ्नो जीवनरूपी जललाई वर्षाउन थाल्यो। जेठ असारको गर्मीले पृथ्वी सुकेकै थिएन। अब वर्षातको जलले सिंचित भई उनी त्यसरी नै हराभरा हुन पुगिन् जसरी समभावले तपस्या गरिरहने समयमा पहिले शरीर दुब्लो भई तपस्याको फल प्राप्त भएपछि मोटोघाटो हुने गर्दछ। वर्षा ऋतुको साँझमा बादलले गर्दा अँध्यारो हुने हुँदा ग्रह र ताराको प्रकाश त देखिँदैन, तर जुनकिरी भने टिलपिल टिलपिल गरिरहेको देखिन्छ। यो भनेको त्यस्तै हो जसरी कलियुगमा पाप प्रबल हुँदा पाखण्ड मतहरू जताततै फिँजिरहेको देखिन्छ, तर वैदिक सम्प्रदाय र वैदिक मत चाहिँ लोप हुँदै गइरहेको देखिने गर्दछ। जुन भ्यागताहरू पहिले चुपचाप सुतिरहेका थिए ती अब बादल गर्जेको सुनेर त्यसरी नै टर्र टर्र गर्न लागे, जसरी नित्य नियम सकेका ब्रह्मचारीहरू गुरुको आज्ञा पाएपछि वेदपाठ गर्न थाल्दछन्। जसरी अजितेन्द्रिय पुरुषको धन सम्पत्ति कुमार्गमा उपयोग हुन थाल्दछ, त्यसरी नै अरू बेलामा सुक्ने सानातिना खोला पनि उथल गर्दै उर्लिएर बर्खा ऋतुमा आफ्नो सीमा नाग्न थाल्दछन्। पृथ्वी कतै हरियाली, कतै थोप्ले खबटे किराको कारणले लालिमा युक्त, त कतै कतै बर्खे च्याउले गर्दा सेतोपनाले युक्त देखिन्थ्यो। यसरी पृथ्वी कुनै राजाका रङ्गी बिरङ्गी सेना सजिए जसरी नै सजिएकी जस्ती देखिन्थिन्। सबै खेतमा भरपूर अनाज लहराइरहेका थिए। ती अनाज देखेर किसानको आनन्दको सीमा थिएन, तर सबै थोक प्रारब्धको अधीनमा हुन्छ भन्ने कुरो कसलाई थाहा। यी कुरा नजान्ने धनीका मनमा भने ती अनाज उत्पन्न गराउने किसानहरूलाई कसरी आफ्नो फन्दामा पार्ने र चुस्ने भनेर ठुलो जलन भइरहेको थियो। नयाँ वर्षातको जल सेवन गर्नाले जलचल र थलचर प्राणीको सुन्दरता त्यसरी नै बढेको थियो जसरी भगवानको सेवा गर्नाले बाहिर र भित्र दुवैतिरको रूप सुध्रने गर्दछ। वर्षा ऋतुमा हावाको झोक्काले यसै उसै उत्ताउलो भएर तरङ्गित हुने समुद्र अब नदीको संयोगले गर्दा वासनामा फसेको योगीको चित्त विषयको सम्पर्कमा आएपछि कामनाले गर्दा उत्ताउलो भए जसरी अझ बढी उत्ताउलो भइरहेको थियो। जसरी दुःखमाथि दुःख हुँदा पनि आफ्नो चित्त भगवानमा लगाउने पुरुषलाई कुनै प्रकारको पीडा हुँदैन, त्यसै गरी मुसलधारे वर्षाको मार परेर पनि पर्वतलाई भने कुनै पीडा भइरहेको थिएन। जसरी अभ्यास नगर्नाले द्विजातिले वेद भुल्दछन्, त्यसरी नै कहिल्यै सफा नहुनाले घाँसपातले ढाकिएर बाटाघाटाहरू पहिल्याउनै मुस्किल भइरहेका हुन्थे। चञ्चल चित्त भएका स्त्रीहरू गुणवान पुरुषसँग पनि स्थिर भावले रहन नसके जस्तै लोकोपकारी बादलसँग बिजुली पनि स्थिर भएर टिक्न सकिरहेको देखिँदैनथ्यो। आकाश बादलको गर्जनले भरिएको थियो, त्यसमा निर्गुण डोरी बिनाको इन्द्रेणी त्यसरी नै शोभायमान देखिन्थ्यो जसरी सत्व रज आदि गुणका पीडाले हुने विश्व झन्झटमा परेको निगुण ब्रह्म शोभायमान हुने गर्दछ। पुरुषको आवासबाट आवासित हुने अहङ्कारले पुरुषलाई नै ढाके जसरी नै प्रकाशित हुन नदिए जसरी नै चन्द्रमाको किरणले गर्दा नै प्रकाशित हुने बादलले चन्द्रमालाई नै छेकी शोभाहीन पारिरहेका देखिन्थे। जसरी गृहस्थ जालमा फसेका मानिस प्राय 3वटै तापबाट जल्दै हडबडाउँदै गर्दा भगवानका भक्तको अकस्मात आगमन हुँदा आनन्दमग्न हुन्छन्, त्यसरी नै बादलको आगमनले गर्दा मयूरका रौँ रौँ प्रफुल्ल भइरहेका थिए र ती सुरिलो स्वर र नृत्य मार्फत आनन्दोत्सव मनाइरहेका थिए। जसरी सकाम भावले तपस्या गर्ने तपस्वी पहिले दुर्बल हुन्छन् र पछि कामना पूरा भएपछि मोटाघाटा र बलिया हुन्छन्, त्यसरी नै जुन वृक्ष जेठ असारमा सुकेका थिए ती वृक्ष
असारमा जराले जल पिएर वैशाख जेठमा सुकेका थिए ती वृक्ष असारमा जराले जल पिएर पात फूल र पालुवाले खूब सजी सजाउ हुँदै आउन थालेका थिए। जसरी अशुद्ध मनका विषयी पुरुषलाई कामधन्दाबाट कहिल्यै फुर्सद नपाउँदा पनि घरमै बसिरहने गर्दछन्, त्यसरी नै हे राजा परीक्षित, तलाउमा काँडाका जरा भरिएर तथा जल बहेर अशान्त हुँदा पनि त्यो तलाउमा बस्ने सारस एकछिन पनि त्यो तलाउलाई छाडेर यताउति नजाने गर्दथ्यो। जसरी झुटो मत वा वादका कारण वैदिक मार्गको मर्यादा खुकुलो हुने गर्दछ, त्यसैगरी वर्षा ऋतुमा इन्द्रका प्रेरणाले गर्दा परेको मुसलधारे पानीले गर्दा नदीका बाँध र खेतका आलीहरू भत्किने र नासिने गरिरहेका थिए। जसरी ब्राह्मणका प्रेरणाले गर्दा धनी मानिस समय समयमा दान दिएर प्रजाको चाहना पूरा गर्दछन्, त्यसरी नै वायुका प्रेरणाले बादल जीवका लागि अमृत रूपी जल वर्षाउने गर्दथे। वर्षा ऋतुमा वृन्दावन यसरी नै शोभा पाइरहेको थियो। पाकेका खजुर तथा फणिरले भरिएको थियो। त्यही वनमा घुम्नका लागि श्रीकृष्ण र बलराम गोठाला र गाईबस्तु सहित प्रवेश गर्नुभयो। गाईबस्तु आफ्ना कल्चौडाका भारले गर्दा बिस्तारै बिस्तारै हिँडिरहेका थिए। जब भगवान श्रीकृष्ण ती गाईबस्तुलाई नाम लिएर बोलाउनुहुन्थ्यो तब प्रेमका वशमा परि ती चाँडै दौडन थाल्दथे। त्यसबेला अकस्मात तिनका थुनबाट दूध झरिरहेको हुन्थ्यो। भगवानले वनवासी भिल्ल र भिल्लिनीहरू आनन्दमा मग्न भएको देख्नुभयो। वृक्षका पातबाट महका धारा खसिरहेका थिए। पहाडबाट झरझर गर्दै झरनाहरू झरिरहेका थिए। तिनको आवाज सुरिलो जस्तो लाग्दथ्यो, सुरिलो सङ्गीत जस्तो लाग्दथ्यो। पानी पर्दा ओत लाग्नका लागि त्यहाँ अनेकौं गुफाहरू पनि उहाँहरूले देख्नुभयो। जब पानी पर्न थाल्दछ तब श्रीकृष्ण कहिले कुनै रुखका फेदमा उभिएर छलिन खोज्नुहुन्थ्यो, कहिले कुनै गुफामा गएर बस्नुहुन्थ्यो, अनि कहिले भित्दै कन्दमूल आदि गोठालासँग मिलेर खाँदै खेल्दै गर्नुहुन्थ्यो। उहाँ कहिले पानीका नजिकै रहेको कुनै ढुङ्गामाथि बसी बलराम तथा अन्य गोठालासँग मिलेर घरबाट लिएर आएको दही भात आदि सँगै खानुहुन्थ्यो। वर्षा ऋतुमा साँडे, बाछाबाछी तथा थुनका भारले गर्दा थाकेका गाई थोरै समयमा नै चरेर अगाउँदथे अनि हरिया हरिया घाँस टिपी टिपी छानी छानी खान थाल्दथे। वर्षा ऋतुको सुन्दरता अपार थियो। यसले सबै प्राणीलाई सुख पुर्याइरहेको थियो। त्यो ऋतु गाई, साँडे र बाछाबाछी सबैका सबै उनै भगवानको लीलामा आनन्दित भइरहेका थिए। तर पनि तिनलाई देखेर भगवान अति खुसी हुने गर्नुहुन्थ्यो र पटक पटक तिनको प्रशंसा गर्नुहुन्थ्यो। यसरी श्रीकृष्ण र बलराम ठुलो आनन्दसहित वृन्दावनमा बसिरहनु भएको थियो। त्यही बेला वर्षा ऋतु सकियो र शरद ऋतु सुरु भयो। अब आकाशमा बादल थिएन, पानी सफा भयो, हावाको गति पनि मन्द भयो। जसरी योग भ्रष्ट पुरुषको चित्त पुनः योगाभ्यासमा संलग्न हुन थालेपछि निर्मल हुने गर्दछ, त्यसरी नै शरद ऋतुमा कमल उम्रनाले जलाशयको जलले पनि आफ्नो स्वाभाविक स्वच्छता पाएको थियो। जसरी भगवानको भक्तिले गर्दा चारै आश्रममा रहेका मानिसको सबै प्रकारको कष्ट र अशुभ तत्काल नाश हुने गर्दछ, त्यसरी नै शरद ऋतुमा हुने आकाशको बादलले वर्षाकालमा बढे हुर्केका जीव तथा पृथ्वीको हिलोमैलो, जलको मट्याइलोपन आदि जस्ता कुरा नाश पारिदिएका थिए। बादल आफूसँग भएको सर्वस्व अर्थात् जलदान गरेर चम्किलो तेजले त्यसरी नै सुशोभित हुन थाले जसरी लोक परलोक, स्त्री पुत्र, धन सम्पत्ति, नातागोता, चिन्ता र चाहना सबै कुरा त्यागी सांसारिक बन्धनबाट छुटेका परम शान्त सन्यासीहरू शोभायमान हुने गर्दछन्। जसरी ज्ञानी पुरुष समय आउँदा आफ्नो अमृतमय ज्ञानको दान कसैलाई दिने र कसैलाई नदिने गर्दछन्, त्यसरी नै अब पहाडमा कतै कतै मात्र झरना झरिरहेका हुन्थे भने कतै कतै ती आफ्नो जललाई नबगाइकन लुकाइरहेका हुन्थे। आफन्तको पालन पोषण अर्थात् मोहमायामा बोलिरहेको मूर्ख मानिसलाई आफ्नो आयु घटिरहेको थाहा नभए जस्तै सानातिना खाल्टा खुल्टीमा भएका जलचर जीवलाई भने आफू बसेका खाल्टोको पानी हरेक दिन सुकिरहेको छ भन्ने कुराको पनि ज्ञान भइरहेको देखिँदैन थियो।
जसरी आफ्ना इन्द्रियको वशमा परेको दरिद्र र कन्जुस मानिसले गर्दा आफन्तलाई किसिम किसिमको पीडाले सताइरहने गर्दछ, त्यसरी नै थोरै पानीमा बसेका ती जीवलाई शरतकालीन सूर्यको तीखा किरणले ठूलो पीडा दिने गरिरहेको देखिन्थ्यो। घाँसपात आदिले बिस्तारै बिस्तारै शरीर आदि अनात्म पदार्थबाट यो महु र यो मेरो हो भन्ने घमण्ड र ममता छोडे जसरी नै बिस्तारै बिस्तारै जमिनले पनि हिलो छाडिरहेको थियो। जसरी मन सङ्कल्पहीन हुँदा आत्माराम पुरुषले कर्मकाण्डको झमेलालाई छाड्ने गर्दछ, त्यसरी नै शरद ऋतुमा समुद्रको जल पनि आफ्नो चञ्चल स्वभाव छाडी स्थिर, गम्भीर र शान्त भइरहेको देखिन्थ्यो। योगीजनले आफ्ना इन्द्रियलाई विषयतिर जानबाट रोकी त्यसबाट आफ्नो ज्ञान नाश हुनबाट जोगाए झैँ शरद ऋतुका किसानहरू खेतका आली बलियो बनाउँदै पानी खेर जानबाट रोक्न लागेका देखिन्थे। जसरी शरीरको घमण्डका कारण हुने दुःखलाई ज्ञानले तथा भगवानको वियोगबाट हुने गोपिनीको दुःखलाई भगवान श्रीकृष्णले नष्ट पार्नुहुन्छ, त्यसरी नै दिउँसोको प्रचण्ड घामले ठूलो कष्ट पाएका मानिसको कष्टलाई रातका चन्द्रमाको किरणले तुरुन्त नष्ट पार्ने गर्दथ्यो। जसरी वेदज्ञ व्यक्तिको चित्त अत्यन्त शोभायमान हुन्छ, त्यसरी नै शरद ऋतुका रातमा बादल नभएको निर्मल आकाशमा ताराको प्रकाश शोभायमान भइरहेका देखिन्थे। हे परीक्षित, जसरी पृथ्वीमा यदुवंशीका बीचमा यदुपति भगवान श्रीकृष्णको स्वभाव हुन्छ, त्यसरी नै शरदकालीन खुल्ला आकाशमा ताराका बीचमा पूर्ण चन्द्रमा शोभायमान हुने गर्दथे। फुलले भरिभराउ रुख र लहरा हुँदै अति सुन्दर वायु बहन्थ्यो। यो वायु न धेरै चिसो थियो न धेरै तातो थियो। यस्तो वायुको स्पर्शले सबै मानिसको डाहा त मेटिन्थ्यो, तर उता गोपिनीहरूको डाहा भने झन् बढ्दथ्यो, किनकि तिनको चित्त तिनका हातमा थिएन, भगवान श्रीकृष्णले चोरेर लगिसक्नु भएको थियो। समर्थमान पुरुषले गरेका कर्मलाई ती कर्मका फलले अनुसरण गरे जस्तै शरद ऋतुमा गाईहरू, मृगीहरू, पोथी चराहरू र रजस्वला भएका स्त्रीहरू सन्तान उत्पादनका कामनाले युक्त हुन थालेका थिए, तथा साँडे, मृग, चरा र पुरुष तिनको अनुसरण गर्न थालेका देखिन्थे। हे परीक्षित, जसरी राजा आउँदा चोर डाकु बाहेक अरू सबै निडर हुने गर्दछन्, त्यसरी नै रातमा फुल्ने कमल बाहेक अरू सबै प्रकारका कमल सूर्योदय भएपछि फुल्न थालेका देखिन्थे। त्यसबेला ठुल्ठुला सहर तथा गाउँहरूमा नयाँ अन्न खुवाउने तथा इन्द्र सम्बन्धी उत्सव मनाउने कार्य हुन थालेको देखिन्थ्यो। खेतका अन्न पाक्न थालेका थिए। पृथ्वी बलराम र श्रीकृष्णको उपस्थितिले अत्यन्त शोभायमान हुन थालेकी थिइन्। साधना गरी सिद्धि प्राप्त गरेका पुरुषले समय आएपछि देव आदि शरीर पाए जस्तै वर्षा ऋतुका कारण कतै एउटै स्थानमा रोकिएका वैश्य, सन्यासी, राजा र स्नातक अब त्यहाँबाट निक्ली यताउता आफ्ना अभिष्ट कामकाजमा संलग्न हुन थालेका देखिन्थे। माफ गर्नुहोला। यसै गरी श्रीमद् भागवत महापुराणकै 10औं स्कन्द अध्याय 30 मा हे परीक्षित, शरद ऋतुका कारण त्यतिखेरको त्यो वन अति सुन्दर देखिन्थ्यो। पानी निर्मल थियो अनि जलाशयमा फुलेका कमलको सुगन्ध बोकेर मन्द चालले हावा बगिरहेको थियो। भगवान श्रीकृष्णले गाई वस्तु र गोठालासँगै त्यो वनमा प्रवेश गर्नुभयो भनेर यसरी श्रीमद् भागवतमा वर्षा ऋतु र शरद ऋतुको तत्कालीन परिवेश कस्तो हुन्थ्यो भन्ने कुराको वर्णन गरिएको छ। सम्भवतः आज पनि प्रकृतिसँग रम्ने मानिसहरूले यी कुराहरू अवश्य अनुभव गर्नुहुन्छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 34 मा 2 महिनाको एक ऋतु हुन्छ भनिएको छ। अध्याय 36 मा 2 महिनाको एक ऋतु हुन्छ भनी संख्याका विद्वानहरूले बताएका छन् भनेर लेखिएको छ। श्रीकृष्ण जन्मखण्ड अध्याय 96 मा 2 महिनाको एक ऋतु हुन्छ र ती 6वटाको एक वर्ष हुन्छ। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शीत यी 6 ऋतुहरूका नामहरू हुन्। चैत्र वैशाख यी एक जोडी महिनालाई वसन्त, जेठ र असार 2 महिनालाई ग्रीष्म, साउन र भादौलाई वर्षा, असौज र कार्तिकलाई शरद, मङ्सिर र पुसलाई हेमन्त तथा माघ र फागुनलाई शिशिर ऋतु भनिन्छ भनेर लेखिएको छ। त्यही पुराणको ब्रह्मखण्ड अध्याय 16 मा केही अर्कै प्रसङ्गहरू छन् ऋतु सम्बन्धी। म त्यो कुरा यहाँहरूलाई अब जानकारी गराउँदछु।
वसन्त ऋतुमा भ्रमण, थोरै आगो ताप्ने काम र कम उमेरकी पत्नीसँग सबै नियम मानेर ग्राम्य धर्ममा संलग्न हुने मानिसलाई बुढ्यौली लाग्दैन। ग्रीष्म ऋतुमा तलाउ वा पोखरीको चिसो पानीमा नुहाउने, चन्दन घोटेर लगाउने र चिसो हावा खाने मानिसलाई बुढ्यौली आउँदैन। वर्षा ऋतुमा तातो पानीले नुहाउने, परेको पानीबाट जोगिने र ठिक समयमा ठिक्क खाना खाने व्यक्तिलाई बुढ्यौली आउँदैन। शरद ऋतुमा चर्को घाम नताप्ने, घाममा हिँडडुल नगर्ने, पोखरी, कुवा, तलाउ आदिको पानीमा नुहाउने र ठिक्क खानपिन गर्ने व्यक्तिलाई बुढ्यौलीले समाउँदैन। हेमन्त ऋतुमा ठिक्कका पोखरी वा तलाउमा नुहाउने, ठिक समयमा आगो ताप्ने, नयाँ र तातो खाना खाने व्यक्तिलाई बुढ्यौलीले सताउँदैन। शिशिर ऋतुमा न्याना लुगा लगाउने, बालेको आगो ताप्ने, तातो खाने र मनतातो पानीले नुहाउने व्यक्तिलाई बुढ्यौलीले समाउँदैन। मैले यी फरक प्रसङ्गहरू, अलि नयाँ किसिमका प्रसङ्गहरू पुराणमा लेखिएको बताएँ। अब देवी भागवत तेस्रो स्कन्द अध्याय 26 का कुराहरू म राख्दछु। त्यहाँ भनिएको छ, त्यसै गरी वसन्त ऋतुमा पनि प्रेमपूर्वक नवरात्रको व्रत गर्नु। यी दुवै ऋतु सबै प्राणीका लागि यमद्रष्टा नामक ऋतु हुन् भनी बताइएको छ। शरद र वसन्त नामका दुई ऋतुहरू संसारका प्राणीका लागि दुर्गम ऋतु हुन्। यसैले आत्मकल्याण चाहनेले प्रयत्नपूर्वक यी दुई ऋतुका नवरात्रमा व्रत बस्नु, शक्तिको पूजा गर्नु। वसन्त र शरद यी दुवै ऋतु अत्यन्त डरलाग्दा र मानिसका लागि रोग उत्पन्न गराउने खालका ऋतु हुन्। यी सबैको विनाश गर्ने खालका पनि हुन्छन् र यसलाई यथोचित विधिले सेवन गरियो भने यसले मानिसलाई निरोगी पनि बनाउँदछ। त्यसैले हे राजन, बुद्धिमान मानिसले चैत्र र असौज यी दुई शुभ महिनामा भक्तिपूर्वक चण्डिका देवीलाई पूजा गर्नु पर्दछ। जुन दुईटा दशैं मनाइन्छ, चैत्र दशैं र असौजको दशैं, शरद ऋतुको दशैं, यी प्रसङ्गमा यी कुराहरू यहाँ लेखिएका छन्। हुन त नवरात्र 4 वटा हुन्छ भनिएको छ, त्यही मध्ये यी दुईवटालाई विशेष प्राथमिकता दिएको पाइन्छ। यसै गरी देवी भागवत 8औं स्कन्द अध्याय 16 मा जति समयमा सूर्यले 6औं भाग भोग गर्दछन् त्यसलाई एक ऋतु भनिन्छ भनेर लेखिएको छ। 9औं स्कन्दको अध्याय 8 मा 6 वटा ऋतु हुन्छन् भनिएको छ। बृहन् नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 5 मा 2 महिनाको एक ऋतु हुन्छ भनिएको छ। पूर्वभाग द्वितीय पाद अध्याय 56 मा रुखहरूमा ऋतु प्रतिकूल हुने गरी फूल वा फल लागे त्यो वृक्षलाई तुरुन्त काटिदिनु पर्दछ र शान्ति गर्नुपर्दछ भनेर लेखिएको छ। ब्रह्माण्ड महापुराण पूर्वभाग द्वितीय अनुसङ्ग पाद अध्याय 13 मा 2 महिनालाई एक ऋतु भनिन्छ। संवत्सर अर्थात् वर्षको 6 भागको एक भागलाई वसन्त आदि ऋतु भनिन्छ भनेर लेखिएको छ। सोही पुराणको द्वितीय अनुसङ्ग पाद अध्याय 21 मा सूर्यको 2 महिनाको गतिलाई एक ऋतु भनिन्छ भनेर लेखिएको छ। वायु पुराणले अध्याय 50 मा लेख्दछ, 2 महिनाको अन्तरमा एक ऋतु हुन्छ। 5 वटा संवत्सर अर्थात् वर्षलाई ब्रह्माका पुत्र मानिन्छ। तिनै संवत्सरबाट ऋतुहरूको जन्म भएको हो, यसैले ऋतुलाई संवत्सरको अंश मानिन्छ भनेर लेखिएको छ। भविष्य महापुराण ब्रह्मपूर्व अध्याय 2 मा 2 महिनाको एक ऋतु हुन्छ अनि अध्याय भनेर लेखिएको छ। स्कन्द महापुराण अवन्तिका खण्ड अध्याय 48 मा 2 महिनालाई ऋतु भनिन्छ। नागरखण्ड अध्याय 194 मा पनि सोही कुरा लेखिएको छ। विष्णु धर्मोत्तर पुराण प्रथम खण्ड अध्याय 73 मा रामलाई बताइएको छ। त्यहाँ रामलाई उपदेश दिइरहेको प्रसङ्ग आउँछ र त्यहाँ भनिएको छ, हे राम, 2 वटा सूर्य मासको एक ऋतु हुन्छ। अध्याय 73 मै के लेखिएको छ भने, बोट बिरुवा वा जीव वा मानव यदि ऋतुका गुण विपरीत उत्पन्न हुन्छन् भने राजाले वा घरमुलीले त्यसको तुरुन्त शान्ति गर्नु पर्दछ। ती भगवानका अवतार मानेर जुन हामी अहिले मान्छौँ नि, यसो केही अप्राकृतिक कुरा जन्मियो कि भगवान मान्ने चलन छ आजभोलि, त्यो मूर्खता हो। कलियुगले मान्छेलाई मूर्ख बनायो। त्यो लेखिएको चाहिँ यस्तो छ, त्यो चाहिँ गलत हो। त्यसले चाहिँ भविष्यमा कुनै अनिष्ट हुने सङ्केत दिन्छ भनेर पुराणहरूमा लेखिएको छ। अर्थात् अन्य कुरा
मा विकृति देखिए, मौसमअनुसार फुल्नुपर्ने फुल बेमौसममा फुल्यो, मौसमअनुसार फल्नुपर्ने फल बेमौसममा फल्यो। यस्तो प्राकृतिक रूपमा भयो भने त्यसबेला चाहिँ त्यो वृक्ष काटिदिनुपर्छ र अन्य जीव भए विधिपूर्वक शान्ति स्वस्ति गर्नुपर्दछ भनेर त्यहाँ लेखिएको छ। मैले ऋतुका सम्बन्धमा वेददेखि लिएर पुराणहरूसम्मको कुरा यहाँहरूलाई जानकारी गराएँ। यो भाग सकिएको छैन। अर्को भागमा म शब्दकोशहरू र आयुर्वेदका ग्रन्थहरूले यो ऋतुलाई के गरी चाहिँ लिएका छन् ती कुराहरू यहाँहरूलाई जानकारी गराउनेछु। यस भागबाट बिदा हुन चाहे। सबैको सधैँ कल्याण होस्। नमस्कार।